可以那红旗呢，就又那个到又考的要的，我可以那些做一个些的拉的。So even though grasping at the self is a delusion, but it's a type of delusion that is quite not that difficult to understand. And this is because even though we have this strong grasping at the self, but it comes from something which doesn't have true object, true existence for the object. And this is very much like the looking at a colorful robe, because sometimes when we see a colorful robe, we might think there's a snake, but actually snake doesn't exist there. In the same way, sometimes in the night, when we see certain shadows, we think there's certain type of animals, but then actually these animals are actually only delusion. They don't exist there. So in the same way, when we have grasping at the self, the object of self doesn't actually exist. But even though it doesn't exist, we have been very familiar with this grasping at the self. र त्यसरी नै हामीले जुन यो हाम्रो जड छ, हामी भ्रमित हुने जड या हामीले सबै यस हामी प्राणीहरू सबै भ्रमित हुने जड जुन हामीले भन्यौं, आत्मालाई आत्मा अनात्मालाई आत्मामा हामीले जुन हाम्रो चित्तले त्यसलाई पकडमा राख्छ या त्यसमा हामी मोह या हामीले नभएको त्यसको अनस्तित्वलाई पनि अस्तित्वमा हामीले लिन पुग्छौं। त्यस कुरा हामीले त्यसलाई बुझ्ने हो भने त्यति गाह्रो पनि छैन। उदाहरण स्वरूप हामीले बुझ्ने हो भने त्यो भ्रम कस्तो भ्रम हो भने हामीले रंगीन धागो या कुनै रंगीन मोटो धागो जस्तो हामीले देख्यौं भने त्यसलाई कहिलेकाहीँ हामीले साप हो भनेर हामी भ्रममा पर्छौं र त्यसलाई धागो त्यो वास्तविक रूपमा त्यो एउटा साप भए तापनि धागो भए तापनि हामीले त्यसलाई सापको रूपमा हेर्ने गर्छौं या सापको रूपमा हामीले त्यसलाई लिने गर्छौं र त्यो एउटा भ्रम हुन जान्छ र त्यो विषय जुन धागो छ त्यो साप नभए तापनि हाम्रो आफ्नै भ्रमले गर्दाखेरि या हाम्रो चित्तले गर्दाखेरि हामीले त्यस्तो देख्न गएको हुन्छौं र त्यसरी नै कहिलेकाहीँ हामी साँझपख छायाहरू देख्दाखेरि हामीलाई आफ्नो चित्तको त्रासले गर्दाखेरि हामीले त्यसलाई पशुको रूपमा या अरू जन्य जन्तुहरूको रूपमा पनि देख्ने गर्छौं र ती सबै हाम्रो चित्तको एउटा पाटो नै हो। त्यसले हामीले देखेको सबै हाम्रो भ्रम नै हो। And all this but then if you think about our grasping at the existence of happiness and suffering, thinking that this experience is a pleasant experience, and then this experience is suffering. When we have this type of experiences or this type of notion,
because we can feel it, and there is some level. The object of these pleasant experiences and unpleasant experiences exist on some level. So that's why it's quite difficult for us to believe that they don't have the true existence. र त्यसरी नै सुख दुःखको जति पनि अनुभवहरू हुन्छ हामीले त्यसको अस्तित्वलाई पनि हामीले अस्तित्वहीन या अस्तित्व नभए तापनि हामीले त्यसलाई अस्तित्व छ भनेर हामीले चित्तले त्यसरी पकडमा या त्यसरी बुझ्न जान्छौँ र त्यो किन हुन्छ त्यसको कारण के हो भनेर हामीले बुझ्दाखेरि जब हामीले सुख र दुःखको अनुभव गर्छौँ हामीलाई कुनै एक हदसम्म हामीलाई सुख भन्दाखेरि एउटा आफूलाई शारीरिकै होस् या मानसिकै होस् त्यस्तो रूपमा हामीलाई त्यसको आनन्द महसुस हुन्छ र त्यसरी नै दुःख हामीले जब अनुभव गर्छौँ त्यतिखेर पनि हामीलाई शारीरिक या मानसिक रूपमा हामीलाई त्यस्तो कुनै हदसम्म हामीलाई त्यसको अनुभव हुने गर्नाले हामीलाई त्यसको अनस्तित्व बुझ्न भने तर स्वाभाविक रूपमा त्यो अस्तित्वहीनै हुन्छ But the root of all these negative emotions, such as anger, arrogance, and jealousy, is actually grasping at the self. र जति पनि यी क्लेशहरू छन् हाम्रा द्वेषहरू जति पनि ईर्ष्याहरू छन् यी क्लेशहरू सबैका जड या हेतु भने हामीले आफू अनात्मनलाई आत्मन या आत्मालाई हामीले विचार गर्नु या त्यसमा पकड राख्नुलाई नै त्यसको हेतु हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ So Buddha, he turned the wheel of Dharma, and there are countless teachings that were given by Buddha. And in these teachings of Buddha, he taught us countless antidotes or means to overcome these negative emotions. But then in the tradition of Mahamudra, there's a quote which says that whatever binds us can be used as a means to release us. Whatever binds us can be used as a means to release us too. So in this sense, what he teaches us, according to Mahamudra tradition, is that even though these negative emotions, they bind us or they prison us in this samsara, but in the tradition of Mahamudra, we don't have to try to abandon them. We don't have to try to get rid of them. We can actually use them as a means to overcome these negative emotions. र यसै सम्बन्धमा बुद्ध शाक्यमुनि उहाँले धेरै उपदेशहरू दिनुभएको थियो र यी अनगिन्ती उपदेशहरूमा उहाँले यस्ता क्लेशहरूलाई कसरी हामीले त्याग्ने या यसको
यसबाट कसरी हामी मुक्ति पाउने भन्ने विषयमा धेरै प्रतिपक्षहरू यसलाई कसरी हामीले मुक्ति हुने योबाट हामीले कसरी मुक्त हुने भन्ने बारेमा उहाँले धेरै उपायहरू उल्लेख गर्नुभएको छ तर हाम्रो यस महामुद्राको सन्दर्भमा भने हामीले यसमा के भनिएको छ भने महामुद्रामा जुन चिज या जुन वस्तुले हामीलाई या जुन वस्तु हेतुको रूपमा हामीलाई संसारमा अल्झाउँछ त्यही वस्तु नै हाम्रो मुक्तिको जड हुन सक्छ भनेर महामुद्राको हाम्रो धर्ममा त्यस्तो उल्लेख गरेको छ र त्यसको अर्थ भने सूत्र र अरू ग्रन्थहरूमा जसरी हामीले क्लेशलाई त्याग्नुपर्छ भनेर हामीले त्यसको प्रतिपक्षलाई त्याग्ने उपायहरू हामी अभ्यास गर्छौं महामुद्रामा भने हामीले त्यस प्रकारको नगरी जुन जड संसारमा अल्झाउँछ त्यही हेतुलाई नै हामीले प्रयोग गरी हामी संसारको जन्जाल या संसारको दुःखबाट मुक्त हुन सक्छौं भन्ने महामुद्राको उपदेश हो So understanding this, when we practice Mahamudra, we can look at the nature of our grasping at the self and also other types of negative emotions that arises. For example, ego and jealousy and anger and so on. So when this negative emotion arise, we can just look at them. And what happens is, if we just look at them, even though this negative emotion, they are the ones that really bind us in this samsara. But then, if we just look at their nature and try to understand the nature of these negative emotions, then these very negative emotions, they become the means for us to release from samsara. So when we understand the true nature of these negative emotions, it's not like these negative emotions are completely gone and nothing is there anymore. But because we have realized, or we have recognized the nature of these negative emotions, so that's why they don't serve as they don't serve as something that bind us in this samsara anymore. र हामीले महामुद्राको अभ्यास गर्ने क्रममा जति पनि यी क्लेशहरू छन् आत्मन या आत्मनलाई हामीले अनात्मनलाई आत्मनको रूपमा हामीले हेर्ने वा जति पनि क्लेशहरू अहंकार ईर्ष्या या मोह जस्ता जति पनि क्लेशहरू छन् ती सबैका स्वभावलाई हामीले हेर्नुपर्छ या त्यसको स्वभावलाई हामीले बुझ्न या ज्ञात गर्न हामीले प्रयास गर्नुपर्ने हुन्छ र हामीले अघि बुझे चाहिँ यी क्लेशहरू सबै हाम्रो सांसारिक जन्जाल या सांसारिक दुःखका जड हुँ र तापनि यसको हामीले स्वभावलाई ज्ञात गर्न सक्यौं भने या यसको स्वभावलाई हामीले जान्न सक्यौं भने यो जुन संसारको जड या हेतु छ त्यही नै हाम्रो संसारदेखि मुक्ति हुने मार्ग या
संसारिक दुःखबाट हामीलाई मुक्ति दिलाउने मार्ग हुन पुग्छ Even though this type of instruction is very profound, but still we should not think that this alone is enough. I can just practice this and I don't need any other practices. We should not think like this, because if you take in this way, and then there's the danger. There's the danger of falling into the extreme of wisdom. So therefore, it's very important with understanding how skillful and profound this body is. At the same time, it's also very important to practice other instructions which can serve as a very important support for this practice. र यसरी नै हामीले महामुद्रको यस्तो निर्देशन गम्भीर उपदेश या निर्देशन हामीले पायौं र यो नै यति नै हामीलाई पर्याप्त हुन्छ हामीले हाम्रो अभ्यासको लागि या महामुद्रको अभ्यासको लागि या हामीले ज्ञान प्राप्ति गर्नको निमित्त हामीलाई यही नै पर्याप्त हुन्छ भनेर हामीले अरु कुनै उपदेश नलिने या अरु कुनै अभ्यास नगर्ने भने हामीले गर्न हुँदैन किनभने हामीले यस्ता उपदेश लिए तापनि अरु उपदेशहरू या अरु निर्देशनहरू अरु अभ्यासहरू अति नै महत्त्वपूर्ण हुन्छ हामीले अहिले यो महामुद्रको उपदेशलाई पालना गरी अभ्यास गरे तापनि हामीले अरु धेरै उपाय र निर्देशनहरूद्वारा अभ्यासहरू गरि नै राख्नुपर्ने हुन्छ र तिनीहरूले हाम्रो मार्ग हाम्रो मुक्ति मार्ग या हाम्रो ज्ञान प्राप्तिको लागि धेरै सहयोग र महत्त्वपूर्ण पनि हुन जान्छ So when we talk about the support for the Mahamudra practice, there are two main supports, and one is the purifying our negativities, and other one is accumulating more merits. And these two, purifying our negativities and accumulating merits, are something that we have to do until we attain enlightenment. र अघि हामीले जुन महामुद्रका अभ्यासका निमित्त दुई सहयोगी पक्ष या दुई सहयोगी पक्ष छ भन्यो त्यस सहयोगी या हामीलाई अभ्यास गर्नमा सहयोग पुर्याउने दुई पक्षहरू छन् ती दुई हामीले पाप कर्महरू शोधन गर्ने या त्याग्ने र हामीले पुण्य सम्पार गर्ने ती दुई पक्षहरू हुन् जसले हामीलाई महामुद्रको अभ्यासमा हामीलाई सहयोग पुर्याउँछ
And if we talk about purifying negativities, there are also many means of the purifying of negativities. And for us, especially the Himalayan people, most of us have already entered into the already entered into Vajrayana teachings by receiving empowerment. So if we have received the empowerment, then we can practice some of these means which are taught in the Vajrayana teachings that can help us to purify our negativities. And one of the most skillful or most effective ways of purifying our negativities in the Vajrayana tradition is practicing Vajrasattva and reciting the mantra of Vajrasattva, which is normally known as 100-syllable mantra. र यसरी नै पहिलो जुन सहयोगी पक्ष जुन छ त्यो पाप कर्म त्याग्ने त्यसको हामीले अभ्यास या हामीले कसरी पाप कर्मलाई त्याग्न सक्छौं भने साधारण रूपमा हामी एउटा हिमालयन या यस हामी जति पनि अहिले अनुयायीहरू छौं हामीहरू सबै वज्रयान परम्परामा हामी निर्भर भइसकेका छौं र हामीले सकेसम्म हामी धेरै जनाले यसको अभिषेकहरू पनि प्राप्त गरिसकेका छौं र यसै पाप कर्मको त्यागको लागि धेरै उपायहरू या धेरै साधनाहरू र अभ्यासहरू हुन्छन् र हाम्रै यही तन्त्र विद्या या वज्रयानको परम्परा अन्तर्गत धेरै उपाय या अभ्यासहरू मध्ये एकदमै विशेष गरी हामीले पाप कर्म त्याग्न या त्यसको शुद्धिकरणको लागि हामीले अभ्यास गर्दै आएको एउटा साधना या त्यो वज्र सत्वको साधना हो र त्यस साधनामा हामीले वज्र सत्वको मन्त्रलाई जाप गर्ने गर्छौं So whenever there is a program of either receiving empowerment or receiving order transmissions, in the end, when there is the break or when the program is completed, normally we do so by reciting the 100 syllables mantra of Vajrasattva. So this is because we always have to recite this mantra as much as we can. And the benefits of reciting this mantra is that in one way, even if sometimes we happen to face certain conditions because of which we might have to do something which is not really good, which is not really which is not positive and can be considered as unwholesome action. But then these negativities will not remain with us, and we will not be contaminated by it. And the other type of benefit of reciting this mantra is that even the negativities that we have accumulated or that we have done in our past time will also be purified if we recite this mantra. र हामीले अहिले हाम्रै सन्दर्भमै गर्ने हो भने हामीले अहिले अभिषेक र यो लुङ प्राप्त गर्ने क्रममा सधैँ हामीले बीचमा हामी आरम्भ गर्ने क्रममा हामीले वज्र सत्वको मन्त्रलाई जाप गर्ने गर्छौं र यस जापको कारण के हो भनेर हामीले बुझ्ने हो भने
यो वज्र सत्वको जुन मन्त्र छ त्यसलाई हामीले जति सकेसम्म हामीले जाप गर्नुको कारण हामीमा धेरै प्रकारको पाप कर्मको हेतुहरू आउने सम्भावना हुन्छ र हामीले यदि यस वज्र सत्वको मन्त्र जाप निरन्तर रूपमा गर्ने गर्यौँ भने हामीलाई यस्ता पाप कर्महरूको हेतुले हामीलाई या त्यसको कारणहरूले हामीलाई प्रभाव पार्न सक्दैन। हामी त्यसको प्रभावमा आउँदैनौँ र हामीले पाप कर्महरू हामीले गर्न पुग्दैनौँ र त्यसरी नै हामीले पहिले हामीले गरिसकेका पाप कर्महरू या कुनै नकारात्मक कार्यहरू छन् भने त्यसको पनि शोधन हुन्छ यस मन्त्रको जापले। And Buddha, he gave a lot of teachings on Vajrayana too. And these teachings of Vajrayana can be divided into two classes sometimes. We talk about upper class of Tantra and lower class of Tantras. And so each of these Tantras, it has its own practice of the deity. But the Vajrasattva is something which is taught in all these different classes of Tantra. And there's no other deity which is taught in all classes of Tantra. And it's only the Vajrasattva which is taught in all these Tantras. र बुद्ध स्वयं उहाँले वज्रयानको उपदेश या निर्देशन दिनु हुँदाखेरि उहाँले मूल रूपमा दुई थरीका तन्त्रहरू उहाँले उपदेश या त्यसको निर्देशनहरू दिनुभएको थियो र त्यसरी नै अरू धेरै तहहरू या वर्गहरूमा हामी त्यसलाई विभाजित गर्न सक्छौँ र यी सबै तन्त्रका विद्या या तन्त्रका जति पनि ग्रन्थहरू छन् साधनाहरूमा आफ्ना इष्टदेव या देवहरूको साधना या अभ्यास हुने गर्छ तर यी सबै प्रकार जति पनि वर्गहरू छन् साधनाहरू यी सबैमा वज्रसत्वको भने वज्रसत्वको साधना या वज्रसत्वलाई इष्टदेवको रूपमा लिई अभ्यास गर्ने सबैमा परम्पराहरू या त्यसका साधनाहरू भने यी सबै तन्त्रहरूमा हुन्छ। And there's another one
way of one means to purify over negativities is a sutra called three aggregates or three heaps, or in Tibetan it's known as Tungsha. So if you talk about how this sutra was first uh, told by Buddha Shakyamuni, is that during the time of Buddha, when Buddha was still alive in India, at that time, there were 35 people who committed very serious negative karma. Uh, they committed 35 different types of very serious negative karma. And then, because they wanted to confess it and they wanted to purify those serious negative karmas, so they went to see the Buddha and they did prostration, and then they talked about what kind of negative karma they have committed, and they requested Buddha to teach something so that they can practice it and purify their negativities. So then, as an answer to their request, Buddha, from his heart, rays of light, he radiated, he sent rays of light into uh, 35 realms of Buddhas. And then from these 35 realms of Buddhas came 35 Buddhas. And then when these Buddhas came to Buddha, Buddha he emanated a mandala in which Buddha Shakyamuni himself, he was in the center, and then he was surrounded by these uh, 35 other Buddhas. And so then after that, he taught this sutra. यसरी नै अर्को अभ्यास या उपाय हामीले पाप शोधनको लागि गर्ने गर्छौं र त्यसको नाम भोट भाषामा तुङसा भनिन्छ। त्यो पाप शोधनको एउटा प्रार्थना हो र त्यसको हामीले इतिहास बुझ्ने हो भने या त्यस पाप शोधनको प्रार्थना कसरी अस्तित्वमा आएको हो भनी हामीले जान्नु पर्दाखेरि त्यस समय एक समयमा 5 जना 35 जना व्यक्ति थिए जसले गम्भीर पापहरू गरेका थिए र ती व्यक्तिहरूलाई पश्चाताप भएर अनि आफ्नो पापको पाप शोधन गर्नको निमित्त उनीहरू बुद्ध शाक्यमुनि कहाँ गए र बुद्ध शाक्यमुनि कहाँ पुगेर उनीहरूले आफ्ना सबै पापहरू के कस्ता पापहरू गरेको थिए ती सबै बुद्धलाई भन्नुभयो र त्यसपछि उनीहरूले बुद्ध शाक्यमुनिलाई ढोग र अर्पणहरू या मण्डलहरू चढाई हामीलाई जति हामीले पाप गरेका छौं यी सबै पापहरू शोधन गर्ने कुनै उपाय या अभ्यास हामीलाई दिनुहोस् भनेर उहाँहरूले ती व्यक्तिहरूले अनुरोध गर्नुभयो बुद्ध शाक्यमुनिलाई र त्यस अनुरोधको उत्तरमा उहाँ भगवान बुद्ध शाक्यमुनिले आफ्नो हृदयबाट प्रकाशलाई बाहिर प्रकाशित गर्नुभयो। त्यस प्रकाशबाट 35 बुद्ध भूमिका 35 वटा बुद्धहरू यहाँ बुद्ध र ती व्यक्तिहरू भएका ठाउँमा प्रकट हुनुभयो र स्वयं बुद्ध शाक्यमुनि आफै त्यस पश्चात मण्डलको रूपमा उहाँ आफै प्रकट हुनु भएर अनि त्यस मण्डलको मध्यमा उहाँ बस्नु भएर र चारैतिर ती 35 बुद्ध भूमिहरूबाट प्रकट भएका ती बुद्धहरू
सबै उहाँको वरिपरि बस्नुभयो र त्यस पश्चात उहाँले यस पाप शोधन जुन तुङसा भनेर हामीले चिन्छौँ हो त्यस साधनाको उहाँले निर्देशन र उपदेश दिनुभएको थियो 다들 배에 저거 배는 다 좋아요. 약간 나송이 와. 사람하고 다들 되고 가는 미리고. 또 하시고 저담만 영어서 하세요. 마세요. 되고야. 또자 레인지가 다 주고 있어. And this sutra is very beneficial to purify of the negativities. It is taught in the sutra itself. There's a verse which says something like, even the 5 heinous crimes can also be purified by reading the sutra even once. And it is said that even the serious negative karmas of murdering one's own parents can also be, even such serious negative karma can also be purified if one read this sutra. र त्यसरी नै यो जुन तुङसा या पाप शोधनको जुन प्रार्थना छ त्यसको आचरण या त्यसलाई हामीले पढ्यौँ भने धेरै फाइदाजनक हुन्छ र हामीलाई पाप शोधनको लागि त्यसको निमित्त हामीलाई धेरै फाइदाजनक हुन्छ र यही प्रार्थनाभित्र उल्लेख पनि छ कि गम्भीर 5वटा हाम्रो अति गम्भीर पापहरू छन् ती पापहरू पनि यस प्रार्थनाको जप या अर्चनाले गर्दा शोधन हुन सक्छ भनेर उल्लेख गरेका छन् ती 5 पापहरूमध्ये बुबा आमाको हत्या समेत त्यसमध्ये आउँछ र ती त्यस्ता हत्याहरू जस्ता पापहरू पनि यो साधना या प्रार्थनाको आचरणले शोधन हुन्छ भनेर त्यसमा उल्लेख गरेको छ 다에 이거 동상도 원래 내라고 그러고 이것이 뭐래 내라고 이게 양 내라고 그래 다 저거는 저 담제가 돼 주지 마시고送给 봐. 어때? 대다도 담제가 저렇지. And this sutra of 3 hips or tungsha is not very long, so that's why it's quite easy to read. And also this mantra of Vajrasattva is also not that difficult to recite. So usually we have this tradition of read this sutra and recite this mantra as much as we can. And that is also very important too. So that's why I would recommend you to read this sutra and recite this mantra as much as you can. त्यसरी नै यस पाप शोधनको जुन साधना छ पाप शोधनको साधना जुन हामीले बोट भाषामा तुङसा भन्छौँ त्यो छोटो र सजिलो छ र त्यसलाई अर्चना या पढ्नमा पनि हामीलाई धेरै गाह्रो हुँदैन र त्यससँगै वज्रसत्वको जुन मन्त्र जाप छ त्यो पनि सजिलो नै छ र हामीले त्यसलाई पनि जप्नुपर्छ र हाम्रो परम्परामा या हामी बौद्ध मार्गी महायान बौद्ध मार्गी हामी जस्ता धेरै जनाले त्यसको जप गर्ने गर्छौँ र त्यसरी नै तुङसाको पनि हामीले अर्चना गर्ने गर्छौँ र यो अति नै प्रभावशाली र शक्तिशाली छ यी दुवै साधना र मन्त्र जप सजिलो छ र अति नै प्रभावशाली शक्तिशाली भएकाले म सबैलाई यस मन्त्र र साधनाको अर्चना गर्न सबैलाई म अनुरोध गर्छु 그래서 내가 딱 전에 sonam 게 소사가
Then lama nangjo then iramdra gonde say then jojo no ma trene range gondola party me on the sum job na ya so tab just And also, as a means to increase or accumulate marriage, there are also ways of doing so in the tradition of Vajrayana, such as practicing Guru Yoga and also practicing or visualizing these personal deities. And also, we can offer dharma to the dharma protectors and request them to protect us from obstacles. र त्यसरी नै वज्रयानको जुन परम्परा छ त्यस अन्तर्गत धेरै साधना या उपायहरू छ हामीले पुण्य सम्भार या हामीले पुण्य गर्ने धेरै साधनाहरू छन् त्यसमध्ये हामीले गुरु योगको साधना त्यस्तै गरी इष्टदेवको भावना गर्ने र त्यसरी नै धर्मपालहरूलाई हामीले भोग या अर्पण चढाइ हामीले पूजाआजा गर्ने धेरै यस्ता विधि र साधनाहरू छन् then da yang do ba ya bo ya de bo de ne yang do ba ya bo re so da ina so ju ko bo then so yo ba so je de ne so do la so ba sa ga ma bo ko de na la so je so je so je de ne de de 이런 거가 보고 그런 뭐 부재랑 그런 저거 그냥 그런 게 소로 산에 산에 되게 제가 그 소사와야 되네 냥도 공부 빼요 소지 볼래래 그지 냥도 대 사로 저 그냥 가야요 아직 이런 거 소스 다시 때문에 이게 다들 언제 와 벌써 와서 그거 좀 되죠 소고도 현대 sonam 제일 잘 하고 양게 뭐서 내가 나서 해 두고 말해 그거 달리 봐 And those people who have whose experience in realization have progressed and they have better experiences in realization, then they can also do the Gana Chakra or Tsokchu Kola. So Gana Chakra is where we sometimes we do pujas where we make the dharma, which is called Tsok, and then we offer fruits and biscuits and all these things. And then when we do this puja, we invite all the lamas and all the deities and all the dharma protectors and offer them all these tsok. And then in the end, we also take tsok by ourselves. We also eat them. And usually what happens is, because of the blessing and because of this puja, it is said that by eating this tsok, one's realization can be increased more, and it is said that each puja of tsok one does can help one to progress one's experience and realization. But then this is something which happens these days. This is something which can only happen to very realized person or great masters, and it's quite difficult for the ordinary people to progress during this puja of tsok. But then still, so it's more like using this puja or using this practice as a kind of visualization, and because it's quite rare to progress our experience and realization just by taking this talk, but still doing so
can be more powerful than making ordinary offerings. त्यसरी नै अरू कोही व्यक्तिहरू जसले अनुभव या धेरै अभ्यासहरूको अनुभव लिनुभएको छ र आफ्नो प्रज्ञा या आफ्नो ज्ञानलाई धेरै प्रगति गर्नुभएको छ, त्यस्ता व्यक्तिहरूले धेरै उपायहरू को सहयोगले आफ्नो धर्म अभ्यास, आफ्नो प्रज्ञा र आफ्नो स्थितिहरूमा प्रगति गर्न सफल हुन्छ। र त्यसरी नै धेरै यस्ता साधनाहरूमा एउटा साधना घनचक्रको पूजा हामीले भन्छौँ। त्यस घनचक्र को पूजामा हामी अर्पणको लागि या चढाउनको लागि देवी या हाम्रो गुरु देव र धर्मपालहरूलाई चढाउनको निम्ति हामी तोर्मा या अर्पणहरू हामी उहाँहरूलाई चढाउँछौँ। त्यसको लागि हामीले धेरै प्रकारका वस्तुहरू अहिलेको समयमा हामीले बिस्कुटहरू, मिठाईहरू या फलफुलहरू जस्ता धेरै त्यस्ता भेटीहरू हामीले चढाउनको लागि हामीले थुपारेर त्यसलाई घनचक्र पूजामा हामीले हाम्रो गुरु देव र धर्मपालहरूलाई आह्वान गरी उहाँहरू सबैलाई हामीले यो छोक चढाउँछौँ र त्यस क्रममा उहाँहरूले यो छोकलाई भोग पनि गर्नुहुन्छ र अन्त्यमा गएर हामी आफै अभ्यासकर्ता या जसले यो भेटी चढाउँदैछन् कि या जसले यो घनचक्र पूजा गर्दछन् उहाँहरूले पनि यो छोक लाई ग्रहण गर्नुहुन्छ र हामीले यस के बुझ्न सक्छौँ भने यस साधनाको प्रतिफल नै यो अन्त्यमा गएर हामीले जुन छोकको भोग गर्छौँ त्यसको छोक भोगले गर्दाखेरि हामीले आफ्नो प्रज्ञालाई प्रगति गर्ने